नमस्कार म डाक्टर जयप्रकाश अग्रवाल यहाँहरुको समक्षमा मानव धर्मको सन्देश लिएर उपस्थित भएको छु र हजुरहरुले पुनः आज अध्यात्म र विज्ञानको समयको बारेमा सुन्नुहुन्छ आजको युग वैज्ञानिक युग भन्छौँ हामीले त्यो विज्ञान भौतिक विज्ञान हो त्यो भौतिक विज्ञानले हामीलाई धेरै कुरो दियो अनेक प्रकारका सुख साधनहरू उपलब्ध गराए जसरी हामी सुन्छौँ रावणको जमानामा वायु देवता अग्नि देवता सबै देवताहरूले रावणको सेवा गर्थ्यो अरे त्यो सेवा गरेको मतलब हो सब उसको कन्ट्रोलमा थियो आज पनि साइन्सको उपलब्धिले यो सबै देवताहरू हाम्रो कन्ट्रोलमा छ बटन थिच्ने बित्तिकै हावा देवताले काम गर्न थाल्छ पङ्खा दिनु थाल्छ एसीले काम गर्न थाल्छ धाराको त्यो कल चलाउने बित्तिकै पानी आउन थाल्छ जल देवता हाम्रो कन्ट्रोलमा आयो बटन थिच्ने बित्तिकै आगो जलिहाल्छ अग्निदेवता हाम्रो कन्ट्रोलमा आयो त्यसरी सबै देवताहरू जसरी रावणको कन्ट्रोलमा थियो त्यसरी हाम्रो कन्ट्रोलमा आयो तर पनि हामीलाई मनको शान्ति प्राप्त भएन साइन्सले सब कुरो दियो तर मनको ब्रेक हामीलाई दिन सकेको छैन आज जति बेसी साइन्सको विकास भएको छ त्यति नै बेसी मानिस अशान्ति भएर गएको छ पहिलाको युगका पहिलाको जमानाका मानिसहरूलाई हेरौँ भने उनीहरूको जीवन धेरै शान्तिमय थियो किनभने उनीहरूलाई थाहै थिएन संसार कस्तो छ उनीहरू आफ्नो गाउँधरिमा सीमित थियो न टेलिफोनहरू थिए त्यति बेला न यस्ता इन्टरनेटहरू थिए न टिभीहरू थिए थाहै हुँदैन थियो आज त घरमा बसी बसी सारा संसारले हेर्न पाइन्छ र मनले यति साह्रो त्यो खेल्न पायो मन यति साह्रो अशान्ति र चञ्चल भएर गयो कि आजको युगमा सबभन्दा बेसी मानवलाई अशान्ति भएको छ पिस अफ माइन्ड भन्ने कुरो आज दुर्लभ भएको छ सबै कुरो पाइन्छ पिस अफ माइन्ड पाइँदैन मैले एउटा कथा सुनेको थिएँ भगवान्ले एकखेप सबै कुरो बाँड्दै थियो अरे जो आयो जे पनि दिँदै थियो अरे छेउमा लक्ष्मी माता पनि बसेको थिइन् एकछिनमा उसले हेर्छ भगवान्ले एउटा चिज चाहिँ आफ्नो खुट्टा मुनि लुकाइहाल्नु भएछ बाँड्दा बाँड्दा अरूले ख्याल गरेन उहाँले ख्याल गर्नुभएछ यो के लुकायो होला उहाँले भगवान् विष्णुले भनेर उसलाई मनमा एउटा शङ्का आयो अनि जब सबै बाँटिसक्यो सबै गइसके त्यसलाई सोधेछ प्रभु यो हजुरले के चाहिँ लुकाउनु भएछ तल भनेर उहाँले भन्नुभयो पिस अफ माइन्ड मनको शान्ति र सुख चाहिँ मैले मेरोमै राखेको छु त्यो नभएको भए मान्छेले मलाई खोज्दै थिएन मान्छे संसारमै डुब्ने थियो त्यो एउटा चिज मेरोमा भएकोले जबसम्म मानिस मेरोमा हुँदैन मलाई प्राप्त गर्दैन उसले पिस अफ माइन्ड पाउँदैन र सज्जन यो कुरा सत्य हो हामीले संसारमा सबै कुरा पाउन सक्छौँ मनको शान्तिलाई प्राप्त गर्न सक्दैनौँ र यो पिस अफ माइन्ड चाहिँ कसरी पाइन्छ त मनको शान्ति भनेको के हो त इङ्ग्लिसमा हामीले स्टेबिलिटी अफ माइन्ड पनि भन्छौँ मनको शान्ति पिस अफ माइन्ड पनि भन्छौँ यो वास्तवमा मनको शान्ति के हो हामी सम्झिन्छौँ पैसा बेसी कमाएर मैले मनको शान्ति पाउँला बिल्डिङ बनाएर हामी मनको शान्ति पाउँला होइन के अरे ठुल्ठुलो पदहरूलाई प्राप्त गरेर मैले मनको शान्ति पाउँला अनेक प्रकारको मेरो यश भइदियो भने मैले मनको शान्ति पाउँला भने अनेक प्रकारका प्रयास गर्छौँ तर अन्तमा शान्ति हाम्रो हातबाट खुस्केकै हुन्छ ठुलोभन्दा ठुलो विद्वानलाई सोध्नुहोस् ठुलोभन्दा ठुलो ज्ञानी मान्छेलाई सोध्नुहोस् ठुलोभन्दा ठुलो धनी मान्छेलाई सोध्नुहोस् नेताहरूलाई सोध्नुहोस् राजनेताहरूलाई सोध्नुहोस् के तपाईँले पिस अफ माइन्ड पाउनुभयो मनको शान्ति पाउनुभयो झन् पैसा बेसी कमाएकोलाई त रातभरि निद्रा लाग्दैन स्लिपिङ ट्याब्लेट खाइरहेको छ हामी विदेशलाई अमेरिकालाई युकेलाई जर्मनीलाई डेभलप कन्ट्रिज भन्छौँ त्यो डेभलप कन्ट्रीमा झन् हाम्रो यो देशभन्दा पनि बेसी अशान्ति छ र शान्ति पाएन र पिस अफ माइन्ड कसले पाउँछ त हामी सम्झिन्छौँ पूजा गरेर पाइन्छ पाठ गरेर पाइन्छ माला जपेर पाइन्छ त्यो पनि सज्जनो यो मन कन्ट्रोल हुँदैन रहेछ काठमाडौँमै केही दिन अगाडि एकजना बहिनीले उहाँको एउटा काका पर्ने रहेछ प्रोफेसर मान्छे उहाँले 1,25,000 गायत्री जप्नु भएको रहेछ मैले उहाँलाई गएर उहाँले जाउँ न भेटौँ न उहाँलाई विद्वान मान्छे हो जाएर भेट्नु पऱ्यो भनेर म भेट्नु गएँ
त्यहाँ भेटेपछि एकछिन कुराहरू हुँदा हुँदा मैले उहाँलाई एउटा प्रश्न राखेँ, हजुरले गायत्री मन्त्र जपेको बेलामा मनलाई चाहिँ कहाँ राख्नुभयो, केमा टेकाउनु भयो मनलाई, वाइ डिड यु कनेक्ट युर माइन्ड भन्दाखेरि, उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, सज्जन पुरुष हुनुहुन्थ्यो, उहाँले सत्य कुरा गर्नुभयो, यो त अप्ठ्यारो कुरा थियो, मैले कोही बेला मनलाई मन्त्रको कुनै शब्दमा रोक्थेँ, कोही बेला कहीँ रोक्थेँ, मनलाई रोक्ने ठाउँ चाहिँ भएन। र त्यति बेला हाम्रो फेरि सत्य अध्यात्मिक चर्चा चल्यो, मैले उहाँलाई अलिकति मेरो कुरा राखेँ कि मनलाई कन्ट्रोल गर्नु पिस अफ माइन्ड कसरी हुन्छ, त्यसको एउटा प्रोसेस छ। मनमा साइन्सले जब रिसर्च गर्यो चार प्रकारका वेभ्सहरू तरङ्गहरू पाए, डेल्टा, थिटा, अल्फा अनि बिटा। डेल्टा भनेको 0.5 to 4 साइकल्स पर सेकेन्ड हो, थिटा भनेको 4 to 8 साइकल पर सेकेन्डको स्पिड हो, अझै स्पिड बढेर थिटाभन्दा अल्फामा पुग्यो भने 8 to 12 साइकल्स पर सेकेन्ड हो, अनि त्यहाँदेखि स्पिड बढेर 12 to 60 साइकल्स पर सेकेन्डसम्म गएको चाहिँ बिटा वेभ्स हो। र त्यसै कुरोलाई हाम्रो धर्मशास्त्रमा जागृत, स्वप्न, सुषुप्ति अनि तुरी अवस्था भने जो मोक्षको अवस्था हो, दिनभरि हामी जब काम गर्छौँ हाम्रो यो मन बिटा वेभमा हुन्छ, स्पिड 12 to 60 भित्रमा हुन्छ, त्यसले हामीलाई अचञ्चल र अशान्त बनाएको हुन्छ, हामीलाई पिस अफ माइन्डको एक्सपिरियन्स हुँदैन। जब हामी सुत्छौँ यो मन अल्फामा जान्छ, अलिकति यसको स्पिड घट्छ, 8 to 12 जान्छ, अलिकति हामी रेस्ट फिल गर्छौँ, तर ड्रिम्सहरू आइरहेको हुन्छ, स्वप्नहरू आइरहेको हुन्छ, त्यो अल्फा स्थिति हो। तर कोही दिन जब हामीलाई गहिरो निद्रा लाग्छ, जसलाई हामी साउन्ड स्लिप भन्छौँ, त्यसलाई शास्त्रमा सुसुप्ति अवस्था भनेको छ, स्वप्न अवस्थादेखि माथिको अवस्था, त्यति बेला यो मनको भाइब्रेसनको स्पिड, फ्रिक्वेन्सी, वेभ तरङ्गहरूको स्पिड चाहिँ घटेर 4 to 8 गयो, 4 to 8 साइकल्स पर सेकेन्डमा जाँदाखेरि यो मन चाहिँ थिटामा गयो, अनि जब हामी उठ्छौँ हामीलाई धेरै आनन्द र शान्ति महसुस हुन्छ। अनि यदि यो मनलाई हामीले तुरी अवस्थामा लानु सक्यो भने, साधनाको द्वारा मनलाई त्यो ट्रान्सेन्डेन्टल मेडिटेसनको द्वारा हामीले मनलाई त्यो तुरी अवस्थामा लानु सक्यो भने, त्यो डेल्टा स्टेज हो 0.5 to 4 साइकल्स, त्यसलाई समाधि अवस्था पनि भन्यो, त्यो मनको पूर्ण शान्ति हो, अनि सजिलो त्यही आनन्दको प्राप्ति हो। शान्ति र आनन्द भन्ने अलग अलग शब्द छैन, यो पर्यायवाची शब्द हो। मनको शान्ति भनौँ, आनन्द ब्लिस भनौँ, त्यो दुइटै एउटै अवस्था हो। र यो आनन्द कुनै चिज प्राप्त गरे पाइँदैन, त्यो त टेम्पररी इन्जोयमेन्ट हो, मनलाई भुल्याउने एकछिनको लागि हो। हजुरले पैसा खोजिरहेकोमा पैसा पाउनुभयो, जागिर खोजेकोमा जागिर प्राप्त भयो, त्यसलाई एकछिन खुसी लाग्छ, त्यो त खुसी टेम्पररी हो, त्यो हराइहाल्छ। र त्यसलाई हामी अध्यात्ममा के भन्छौँ, पेन किलर जस्तो। मेरो जिउ कहीँ दुख्दैछ, दाँत दुख्दैछ, टाउको दुख्दैछ, मैले पेन किलर खाएँ, त्यो पेन किलर त्यति बेलाको लागि मलाई रिलिफ दिन्छ, 1 घन्टा 2 घन्टा 4 घन्टाको लागि, त्यसको बाद के हुन्छ, फेरि पेन हुन थाल्छ। त्यस्तै यो एक किसिमको नसा, एक किसिमको पेन किलर हो यो विभिन्न प्रकारका भौतिक उपलब्धिहरू पाएको बेला, एक दिन 2 घन्टा 4 घन्टा हप्ता दिन हामीलाई एक किसिमको खुसी लाग्छ, त्यो खुसी हराउँदै जान्छ। बिल्डिङ बनाउनु भयो, एकदम खुसी लाग्यो, मैले कति ठुलो बिल्डिङ बनाएँ, केही दिन बाद त्यही बिल्डिङ छ र पनि आनन्द र शान्ति त हराइरहेको छ। र वास्तवमा आनन्द पर्मानेन्ट पाउने आनन्द भन्ने चिज के हो भन्दाखेरि, लेभल अफ कन्सन्ट्रेसन अफ माइन्ड, मन जति एकाग्र छ तपाईँले जीवनमा त्यति नै शान्ति र आनन्द महसुस गर्नुहुन्छ। म हजुरलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिउँ। हजुर पिक्चर हेर्न जानुभयो, हजुरले पिक्चर हेर्नुभयो, पिक्चर हेरेपछि भन्नुभयो आज मैले बहुत इन्जोय गरेँ, साह्रो मिठो पिक्चर रहेछ भनेर। हजुरलाई प्रश्न गरेँ भने, हजुरलाई आनन्द र शान्ति कसले दियो त्यति बेला, त्यो इन्जोयमेन्ट कसले दियो भन्दाखेरि हजुरले भन्यो पिक्चरले दियो। मानिलिउँ पिक्चरले दिएको हो भने, त्यही पिक्चरलाई फेरि हेर्दाखेरि त्यति मजा लाग्दैन, त्यति हामी इन्जोय गर्दैनौँ, पहिलापल्ट इन्जोय गरेँ, सेकेन्ड टाइम इन्जोय गर्दैनौँ,
थर्ड टाइम त्यही पिक्चर हेर्नु पऱ्यो भने बोरिङ लाग्छ होला, मैले त हेरेको पिक्चर हो, यो त बोरिङ भयो भने नि। त यदि पिक्चरले आनन्द दिएको हो भने फर्स्ट टाइम दिएको भए सेकेन्डमा पनि दिनुपर्ने, थर्डमा पनि दिनुपर्ने, दिएन त। वास्तवमा त्यो पिक्चरले आनन्द दिएको होइन। यसलाई हामीले गहिरो रूपले एनालिसिस गऱ्यौँ भने पहिलोपल्ट जो हामीले पिक्चर हेर्दाखेरि एउटा आनन्दको एउटा इन्जोयमेन्ट फिल गऱ्यौँ, एक्सपिरियन्स गऱ्यौँ, त्यसको कारण के थियो भन्दाखेरि त्यो पिक्चरका सिन्सहरू, त्यो पिक्चरका डायलग्सहरू यस्ता थिएन जसले त्यो पिक्चरको देखाउने हेर्ने जुन स्क्रिन थियो त्योमाथि हाम्रो मन त्यतिसम्म एकाग्र भयो, त्यो दुई घन्टाको लागि एकाग्र भयो, यति साह्रो एकाग्र भयो, त्यो लेभल अफ कन्सन्ट्रेसन अफ माइन्ड एकाग्रता बढेर जाँदाखेरि हामीले आनन्दको महसुस गऱ्यौँ, वी इन्जोयड द पिक्चर, हामीले एउटा हेप्पिनेस र इन्जोयमेन्ट फिल गऱ्यौँ, एक्सपिरियन्स गऱ्यौँ। सेकेन्ड टाइम त्यो पिक्चर हेर्दाखेरि हामीलाई त थाहा छ अब यो सिन आउने हो, यो डायलग भन्ने हो, मन त्यति कन्सन्ट्रेट भएन, त्यो स्क्रिनमाथि त्यति एकाग्र भएन, हामीले इन्जोयमेन्ट कम महसुस गऱ्यौँ। थर्ड टाइम त सबै कुरो हेरेको त्यही त रिपिट हुने भने मन त्यसमा टेकिँदै टेकिएन र हामीलाई बोरिङ लाग्यो, पिक्चरमा मजा आएन। र वास्तवमा आनन्दको परिभाषा के हो त, एक्चुअल इन्जोयमेन्टको डेफिनेसन के हो त, एक्चुअल सुख र शान्ति परमानन्दको परिभाषा के हो भने मन कति एकाग्र भयो, हजुरको मन कति एकाग्र छ त्यही हिसाबले हजुर आनन्दित रहनुहुन्छ जीवनमा। सानो नानीलाई हेर्नुहोस्, जहिले पनि मस्त देख्नुहुन्छ, त्यो भोक लागेको बेला कोही कोही बेला रुएको बेग्लै हो, 90% टाइममा साना बालक बालिकाहरू एकदम खेलिरहेको हाँसिरहेको मस्त भइरहेको छ। के छ कारण, उनीहरूको मस्तिष्कमा त्यति बेला साइन्सले भन्छ डेल्टा तरङ्ग छ अरे या थिटा तरङ्ग छ अरे, डेल्टा र थिटामा उनीहरू खेलेको हुन्छ। साइन्सले जब सानो नानीहरूलाई रिसर्च गर्यो के पायो भने भर्खर जन्मेको बालकको 2 वर्षसम्म जागृतमा पनि डेल्टा हुन्छ अरे, सुतेको बेला पनि डेल्टा हुन्छ अरे, एक किसिमको समाधि अवस्था जस्तो स्थिति हुन्छ अरे उसको। जब 2 वर्ष नाग्छ दिउँसोमा जागृत अवस्थामा उसकोमा थिटा वेभ आउँछ, सुतेको बेला डेल्टा आउँछ अरे। 5 वर्ष बादमा जागृत अवस्थामा अल्फा आउँछ अरे, सुतेको बेला उसकोमा थिटा आउँछ अरे। अनि 12 वर्ष नागेपछि जागृतमा बिटा आउँछ अरे, सुतेको बेला अल्फा आउँछ अरे। त्यसरी स्पिड बढ्दै जान्छ अनि नानी अशान्त हुँदै जान्छ। कम उमेरका बालक बालिकाहरूलाई हेर्नुहोस्, स्कुलतिर हेर्नुहोस्, कस्तो मस्त भएर खेल्छ, बुढो मान्छे त त्यस्तो मस्त भएर खेल्दैन, त्यस्तो इन्जोय गर्दैन लाइफलाई, उसको अनुहार जहिले पनि सिरियस र उदास एकदम देख्छौँ हामी। किन भन्दाखेरि त्यो वेभलेङ्थ चेन्ज भयो, मनको तरङ्गमा परिवर्तन आयो। र सजनो, मनको शान्तिको लागि केही गर्नु परेन, मनको स्पिड घटाइदिनु भने यो मन शान्त भइहाल्छ, यो हजुरले पिस अफ माइन्ड पाइहाल्नुहुन्छ। टेक्निकल हो यो कुरा, यो फलाना धर्मलाई मानेर मैले शान्ति पाउँछु, फलानालाई भगवान्लाई मानेर शान्ति पाउँछु, फलाना देवदेवतालाई मानेर शान्ति पाउँछु भने यो हाम्रो मनको कल्पना मात्रै हो, एउटा यो थिङ्किङ मात्रै हो। हाम्रो एक्चुअल थाङ्की शान्ति भनेको कुरो टेक्निकल हो, मनको स्पिड घटाएर त्यसलाई तपाईँलाई जति अल्फामा लग्यो अलिकति शान्ति महसुस गर्नुहुन्छ, आनन्द महसुस गर्नुहुन्छ, अल्फादेखि थिटामा लानुभयो अझै मन आनन्दित हुन्छ, थिटादेखि डेल्टा लानुभयो भने त त्यो त परमानन्दको अवस्था हो, जसलाई टोटल ब्लिस भनेको छ। र यसरी स्टेप्स छ, त कुरो के आयो भन्दाखेरि मनको स्पिड घटाउनु पऱ्यो यदि हजुरले वास्तवमा लाइफलाई इन्जोय गर्न चाहनुहुन्छ भने। आनन्द र सुख शान्तिको लालसा छ भने बाहिरको अवस्था जे पनि छ मनको स्पिड घटाउन सक्नुभयो भने हजुरले जुनै स्थितिमा पनि आनन्दको प्राप्ति गर्न सक्नुहुन्छ। अब प्रश्न आयो, मनको स्पिड कसरी घटाउने? एउटा कमिला हिँड्दैछ भने त्यो कमिलालाई मैले बाँध्नु चाहेको छ, रोक्नु चाहेको छ भने मैले त्यो कमिलालाई एउटा हात्तीलाई बाँध्ने मोटो डोरी ल्याएर बाँधेँ भने त्यो कमिला बाँधिन्छ? हजुरले भन्नुहुन्छ त्यो सम्भवै छैन, त्यो त निक्लेर जाइहाल्छ नि, त्यो गाँठोभित्रबाट हजारौँ कमिला निस्किन सक्छ नि, त्यसको लागि पातुलो धागो चाहिन्छ, जो कमिला भन्दा पनि पातुलो छ त्यसले मात्रै त्यसलाई बाँध्न सक्छ। घलीको पार्ट्सहरू जो भुइँमा खस्यो भने त्यो रोटी पल्टाउने चिम्टा ल्याएर
त्यसबाट समातेर त्यो घडीको पार्ट्स उठाउनु खोज्यो भने दिनभरि प्रयास गरे पनि सकिन्न. मेरो प्रयासमा कमी भयो, प्रयासमा कमी भएन सजनौ. जुन इन्स्ट्रुमेन्ट हामीले युज गर्दैछौँ त्यो इन्स्ट्रुमेन्टमा क्षमता छैन त्यो सानो चिजलाई पिकअप गर्ने, टिप्ने. घडीवालाकोमा सानो चिम्टी हुन्छ, त्यो टक टिक टिप्छ. त्यसरी नै यो मन अति सूक्ष्म हो र यसलाई समात्न लागि मनभन्दा सूक्ष्म कुरो चाहिन्छ, मनभन्दा पनि मसिनो कुरो चाहिन्छ. समथिङ सटलर देन द माइन्ड. मनभन्दा केही सूक्ष्म कुरो भेट्नु पर्यो जसको थ्रुबाट हामीले मनको स्पिडलाई ब्रेक दिन सकौँ. साइन्सले सब चिजको ब्रेक बनायो, गाडी रोक्ने ब्रेक बनायो, हवाई जहाज रोक्ने ब्रेक बनायो, रकेटलाई कन्ट्रोल गर्ने ब्रेक बनायो, सबमेरिन्सलाई कन्ट्रोल ब्रेक बनाए. कुनै पनि साइन्टिस्टलाई हजुरले प्रश्न गर्यो मनको ब्रेक के छ भनेपछि ऊ पनि हपलेस छ, उसको पनि यसको सल्युसन छैन. साइन्सकोमा पनि यसको मनको ब्रेक गर्ने समाधान छैन, किनभने मनलाई समात्न लागि मनभन्दा सूक्ष्म कुरो हुनु पर्यो. हाम्रो जति पनि इन्द्रियहरू छन्, शरीरका अर्गन्सहरू छन्, इभन हाम्रो जुन ब्रेन छ जसलाई हामीले बुद्धि भन्छौँ, यिनीहरू सबभन्दा मन सूक्ष्म हो. अनि साइन्सले अर्को कुरो पनि प्राप्त साइन्सले पाएको छ, रिसर्च गरेको खोजी गरेको छ. पहिला हामी सम्झिन्थ्यो जो चिज जति मोटो हुन्छ त्यसमा त्यति नै बेसी पावर हुन्छ भनेर, जति ठुलो हुन्छ त्यति नै बेसी त्यसमा पावर हुन्छ. अहिले साइन्सले प्रुभ गर्दैछ जो चिज जति सानो छ त्यति नै बेसी त्यसमा पावर छ, र उल्टाएर पाइरहेछ. सूक्ष्म जति हुँदै गयो त्यसको पावर बढ्दै गयो. पृथ्वीभन्दा बेसी पावर जलमा छ, जलभन्दा बेसी पावर वायुमा छ, वायुभन्दा बेसी पावर आकाश तत्त्वमा छ, आकाशभन्दा बेसी पावर इथरमा छ, इथरभन्दा बेसी पावर त्यो मेटाफिजिकल पावरमा छ. र त्यसरी जति सूक्ष्म हुँदै गयो त्यति त्यसको पावर बढ्दै गयो. होमियोपेथीको विज्ञान त यही साइन्समाथि डिपेन्ड गर्छ. डाइल्युट गर्दै जति त्यसको डाइल्युसन बढाउँदै गयो, त्यसको त्यो सूक्ष्म पुऱ्याउँदै गयो, त्यति त्यसको पावर बढेर जान्छ. हाइपोटेन्सी भन्छ त्यहाँ. र मनभन्दा सूक्ष्म कुरो मनभन्दा पनि पावरफुल छ. त्यो कुरो चाहिँ के हो त, जसले मनलाई रोक्न सक्छ मनभन्दा सूक्ष्म कुरो के छ हाम्रो भित्रमा, त्यो हामीले जान्नुपर्ने हो. त्यो कुरो फेरि फिजिकल होइन, मेटाफिजिकल हो. अनि यही कुरो आज धार्मिक जगतमा हामीले मिस गरिरहेको छौँ. यो शरीरमा सबै कुरो फिजिकल हो, भौतिक हो, ब्रेन पनि भौतिक हो, हाम्रो इन्द्रियहरू पनि भौतिक हो, शरीर पनि भौतिक हो. यो सबैको बारेमा विज्ञानले रिसर्च गर्यो अनि त्यसको परिणाम के छ, आज मान्छेको लाइफ स्पेन बढेर गयो, उमेर बढेर गयो, शरीरका रोगहरूको लागि अनेक कुरोहरूको लागि साइन्सले विभिन्न चिजहरू निकालिदिएको छ. त्यो भौतिक विज्ञानले भौतिक तत्त्वहरू सबैलाई भेट्यो, बुझ्यो, एक्सपेरिमेन्ट गर्यो, रिसर्च गर्यो, त आजसम्म साइन्सले ब्रेनलाई पनि रिसर्च गरेर पायो. यो ब्रेनमा कति न्युरोन्स रहेछ, यो ब्रेनका कति भाग रहेछ देब्रे दाहिने, यो ब्रेनले कुन किसिमले फङ्सन गर्दोरहेछ, त्यो ब्रेनलाई जसलाई हामी बुद्धि भन्छौँ, इन्टेलेक्ट भन्छौँ, त्यसलाई पनि साइन्सले त्यसको पनि रिसर्च गर्यो. कम्प्लिट त बुझ्न सकेको छैन ब्रेनलाई, तर धेरै मात्रामा ब्रेनलाई पनि साइन्सले बुझ्यो. तर मन भनेको के हो, यो माइन्ड भनेको वास्तवमा के हो, यसलाई अहिलेसम्म साइन्सले प्रपरली डिफाइन पनि गर्न सकेको छैन. यो साइन्सको लागि आज पनि एउटा मिस्ट्री हो, वाट इज एक्चुअली माइन्ड. अनि मैले त के पाएँ भन्दा माइन्डभित्र ब्रेन छँदै छैन. अङ्ग्रेजीमा त माइन्ड र ब्रेनलाई एउटै शब्द युज गर्छ, उसको शार्प माइन्ड छ भन्छ हो. ब्रेनलाई नि माइन्ड, माइन्डलाई नि ब्रेन सम्झेर त्यो मिक्सअप गरेको छ, हजपोच गरेको छ. वास्तवमा माइन्डभित्र ब्रेनै छैन. र मन के हो वास्तवमा त्यो पनि साइन्सले बुझ्न सकेको छैन. र मनलाई अध्यात्मले डिफाइन गरेको छ कि वास्तवमा मन के हो अनि कसरी कन्ट्रोल हुन्छ. त्यसकारण भनेको छ जहाँ विज्ञानको अन्त छ त्यहाँबाट अध्यात्मको सुरुवात छ, जहाँ गएर विज्ञान हेल्पलेस हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ. जब आइन्स्टाइनलाई सोध्यो धर्म र विज्ञानको के छ दुईवटाको आपसी सम्बन्ध भन्दाखेरि, उहाँले भन्नुभयो धर्मको बिना अध्यात्मको बिना विज्ञान अन्धा छ, ब्लाइन्ड. साइन्स इज ब्लाइन्ड विदाउट रिलिजन.
एन्ड रिलिजन इज लेम विदाउट साइन्स. धर्म अध्यात्म विज्ञानको बिना लङ्गलो छ, पङ्गु छ, त्यो हिँड्नु सक्दैन. अनि विज्ञान धर्म अध्यात्मको बिना अन्धा छ, ब्लाइन्ड छ, त्यसले केही त्यो बाटै पाउँदैन. विज्ञानको प्रगति भएर पनि आज मैले जीवन कसरी बिताउनु पर्छ, वाट इज एम अफ माई लाइफ, मैले जीवनमा कसरी सुख शान्ति पाउँ भने त्यो बाटो, त्यो रहस्य अहिले पनि मान्छेलाई छैन. धर्म र अध्यात्मको तत्त्वलाई नबुझिकन यो मनको शान्ति, पिस अफ माइन्ड भन्ने आज प्राप्त छैन. र विज्ञानको जहाँ अन्त छ, जहाँ विज्ञान असहाय हुन्छ, त्यहाँबाट धर्म सुरुवात हुन्छ. र अब हामी अध्यात्मपट्टि जाउँ, धर्मपट्टि जाउँ, कि मनको शान्ति, मनको ब्रेक के हो त. मैले उपनिषद्को एउटा कथा सुनेको थिएँ. एकखेप सबै इन्द्रियहरूमा झगडा भयो. आँखाले भने म ठुलो, कानले भने म ठुलो, हातले भने म ठुलो, खुट्टाले भने म ठुलो, जिब्रोले भने म ठुलो, बुद्धिले भने म ठुली, त्यसो गरेर सबमा आपसमा झगडा भयो. को हामीमा सब पावरफुल हो, को हामीमध्येमा को श्रेष्ठ हो भनेपछि निर्णय हुन सकेन. ब्रह्माजीकोमा गएर ब्रह्माजीले भन्यो, एक एक वर्षको लागि यो शरीरलाई छोडेर जाऊ. जसको बिना शरीरको काम चल्दैन त्यो चाहिँ सर्वश्रेष्ठ हो. आँखा छोडेर गयो, फर्केर आयो, कसरी तिमीले मेरो बिना यो शरीर निर्वाह गर्यो भन्दाखेरि, जसरी एउटा अन्ध मान्छेले जीवन बिताउँछ, धेरै सुरदासहरू देख्छौँ हामी संसारमा, ब्लाइन्ड पर्सन देख्छौँ, उनीहरूले जीवन बिताइरहेको छ. त्यसरी जीवन बिताए भने बोल्ने शक्ति निक्लेर गयो, जसरी एउटा लाटो मान्छेले जीवन बिताउँछ, त्यसरी बितायो भने हात खुट्टा निक्लेर गयो, जसरी एउटा पङ्गु मान्छेले जीवन बिताउँछ, त्यसरी बितायौँ. कान सुन्ने क्षमता गयो, जसरी एउटा बहिरो मान्छेले जीवन बिताउँछ, त्यसरी बितायो भने बुद्धि निक्लेर गयो, जसरी एउटा पग्ला मान्छेले जीवन बिताउँछ, त्यसरी बिताइयो भने मन निक्लेर भयो, जसरी एउटा सानो भर्खर जन्मेको बालकले जीवन बिताउँछ, त्यसरी बितायो भने यो शरीर चलिरह्यो, फैसला हुन सकेन. अन्तमा जुन इनर्जी हाम्रो भित्र छ, जो चेतना छ, जसलाई कसैले आत्मा भन्यो, कसैले चेतना भन्यो, कसैले कन्सियसनेस भन्यो, विभिन्न शब्दमा विभिन्न त्यसको व्याख्याहरू छ. त्यो चेतनाले पनि भन्यो, लु म पनि एकखेप गएर हेर्छु नि, तपाईँहरू सबैले जानुभयो, हुन्छ हुन्छ तपाईँ पनि एकखेप गएर हेर्नुहोस् भनेर चेतनाले निस्किने मात्रै तयारी गर्दै थियो, निस्केको पनि थिएन. आँखाले हेर्नु छोडिहाल्यो, बुद्धिको त्यो ब्रेनमा जुन ग्रे मेटरको ट्रिगरिङ हुन्छ त्यो बन्द भइहाल्यो, सबै इन्द्रियहरू शिथिल भइहाल्यो. र त्यति बेला सबले भन्यो, तपाईँ नै हामी मध्येमा श्रेष्ठ हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरको बिना यो हाम्रो कहीँ शरीर काम लाग्दैन. अनि त्यति बेला उहाँले स्वीकार गर्यो कि त्यो चेतना हामी मध्येमा श्रेष्ठ हो, सबभन्दा श्रेष्ठ र पावरफुल चेतना हो, जसलाई हामीले साइन्समा इनर्जी भन्छौँ. सजनो, म यो साइन्सको मान्छे हो, मैले अनुभव गरेको धर्म र साइन्समा केही फरक छैन, दुइटा इन्टररिलेटेड छ, दुइटा इन्टररिलेटेड छ. साइन्स र अध्यात्ममा केही फरक छैन. जो साइन्सले भन्दैछ त्यसकै कुरोलाई धर्मले अगाडि बढाएको छ, मेटाफिजिकलमा लगेको छ, अनि अध्यात्मक कुरोलाई साइन्सले प्रमाणित गरेको छ. दुइटै साइन्स हो, एउटा फिजिकल साइन्स हो, एउटा पराभौतिक साइन्स हो. र त्यो इनर्जीको थ्रुबाट यो मन कसरी कन्ट्रोल हुन्छ, त्यो आउँदो एपिसोडमा म यहाँहरूको समक्षमा राख्नेछु, कि वास्तवमा इनर्जीको द्वारा यो मनलाई कन्ट्रोल गर्ने प्र्याक्टिकल साधना के छ, जसलाई गरेर हामीले वास्तवमा पिस अफ माइन्ड पाइन्छ. छ सजना त्यस्तो प्रोसेस, त्यही वास्तवमा धर्मको असली रूप हो. त्यसलाई हाम्रो धर्मशास्त्रमा पराविद्या भने, मेटाफिजिकल नलेज भने, हायर नलेज भने. शास्त्रमा भनेको छ दुई प्रकारको विद्या छ अरे, अपरा अनि परा. अपरा भनेको भौतिक विद्या हो, जो साइन्स र हामी पढ्छौँ, सुन्छौँ, देख्छौँ, यसलाई लोअर नलेज भन्यौँ. अनि योदेखि माथि एउटा आध्यात्मिक विद्या छ अरे, पराविद्या छ अरे, मेटाफिजिकल नलेज छ अरे, त्यो हायर नलेज हो. र त्यो अपरा र विद्याको दुइटाको द्वारा हाम्रो जीवनको समन्वय गर्नुपर्ने हो. र साइन्स र धर्म मिलाएर जीवन लियौँ भने त्यो मिडल पाथले हाम्रो जीवनलाई राम्रो गर्छ. त्यसकारण मेरो हजुरलाई पुनः निवेदन छ, हजुर यो मनलाई रोक्ने इनर्जीसँग करेक्ट गरेर कसरी चाहिँ रोकिन्छ, त्यसलाई जीवन बुझेर गर्नुभयो भने हजुरको जीवन सुख शान्ति हुन्छ, अनि समाजभित्र, देशभित्र, विश्वभित्र हामी शान्ति ल्याउन सक्छ भन्दै
म यहाँबाट बिदा लिन्छु, धन्यवाद। कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ, नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय गौशाला, काठमाडौँ। फोन नम्बर 01448-7711, इमेल ठेगाना काठमाडौँ.आश्रम@gmail.com। धन्यवाद।